नै तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ नि साक्षी बनाइसक्नु भएको छ। जब उहाँले हामीलाई चुन्नुभयो, तपाईँले मत्तीको पुस्तकमा मत्ती 5 को 13 देखि 14 पदमा तपाईँले हेर्नुभयो भनेदेखि उहाँले हामीलाई जाति जातिहरूको बिचबाट चुन्नुभयो। चुनिसके पछाडि उहाँले हामीलाई के भन्नुभएको छ त भन्दाखेरि तिमीहरू चाहिँ नि नुन हौ, तिमीहरू चाहिँ नि ज्योति हौ भनेर भनिसक्नु भएको छ। यो भन्नु नै परमेश्वरले चाहिँ नि हामीलाई उहाँको साक्षी बनाएको है। उहाँले चुन्नु नै हामी चाहिँ परमेश्वरको साक्षी हो। त्यसरी नै है प्रभु येशू ख्रीष्टले 12 जना प्रेरितहरूको अगाडि देखा पर्नुभयो। अनि त्यो साक्षीहरू चाहिँ यहाँ चाहिँ हामीले हेर्यो भनेदेखि यो भन्दा अगाडि प्रेरित भन्दा अगाडिको पुस्तक यूहन्नामा हेर्यो भनेदेखि यो 12 जना प्रेरितहरू चाहिँ नि एकदमै ढलपलाएको छ। यिनीहरूको जीवन चाहिँ नि उत्तर चढाव भएको छ है। त्यो उत्तर चढाव भएको बेला चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ नि देखा पर्नु भएको छ। अनि उनीहरूलाई चाहिँ नि अब अझै बलियो बनाउन चाहनुहुन्छ प्रभु येशू ख्रीष्ट चाहिँ नि। अब त्यो 12 जना प्रेरितहरू को थियो भने तपाईलाई मलाई थाहा छ। पत्रुस थियो, यूहन्ना थियो, याकुब, आन्द्रियास, फिलिप, थोमा है, बार्थोलोमाई, मोती, याकुब, अल्फासको छोरा याकुब है, याकुब, अनि सिमोन, अनि थेदियास, अनि यहुदा। अनि यहुदा चाहिँ नि अन्तमा प्रभु येशू ख्रीष्टलाई विश्वासघात गरेको कारण चाहिँ नि उहाँलाई चाहिँ नि जब उहाँको मृत्यु भइसके पछाडि चाहिँ नि अनि यहुदाको ठाउँमा चाहिँ नि मतियासलाई चाहिँ नि नियुक्त गरेको थियो। त्यो कुरा चाहिँ हामी यो अब यो 12 जना प्रेरितहरू को थियो भन्ने बारेमा तपाईँलाई बताइरहेको छु। यो 12 जना प्रेरितहरूको नाउँ चाहिँ तपाईँहरूले मत्तीको पुस्तकमा है र प्रेरितको यही प्रेरित 1 को 13 पदमा पनि तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँले पढ्न सक्नुहुन्छ को थियो 12 प्रेरित भनेर। अब यो 12 प्रेरितहरूलाई प्रभुले खडा गर्नुभयो है साक्षी बनाउनको लागि। अनि जब प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, त्यस पछाडि यो 12 जना प्रेरितहरूको जीवन के भएको छ त? ढलमल भएको छ। यो 12 जना प्रेरितहरूको जिन्दगी चाहिँ नि जीवन चाहिँ नि उत्तर चढाव भएको छ। तपाईले यूहन्नाको पुस्तकमा हेर्नुभयो भनेदेखि है प्रभु येशू ख्रीष्टको नजिकको मित्र पत्रुस है, एकदमै नजिकको साथी है, प्रभु येशू ख्रीष्टसँगै हिँड्ने, प्रभु येशू ख्रीष्टसँगै खाने, प्रभु येशू ख्रीष्टसँगै सुत्ने व्यक्ति को थियो त? पत्रुस, जसलाई चाहिँ नि प्रभु येशू ख्रीष्टले अति नै प्रेम गर्नुहुन्थ्यो। त्यसै कारणले त अनि पत्रुसलाई भनेको छ है मत्ती 16 को 18 पदमा, तिमी पत्रुस हौ, म मेरो मण्डली तिमी माथि खडा गर्नेछु है, तिमी माथि म स्थापित गर्नेछु भनेर पत्रुसलाई भनेको छ है। यस्तो व्यक्तिले चाहिँ नि जब प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, त्यस पछाडि पत्रुस चाहिँ भड्किएर पुरानो पेसामा फर्किएको छ। प्रिय मण्डली परिवार, तपाईले पाउन सक्नुहुन्छ है, पुरानो पेसामा फर्किएको छ। किनभने पत्रुसलाई माछा मार्दै गर्दा चाहिँ नि प्रभु येशू ख्रीष्टले चाहिँ नि चुन्नु भएको थियो। जब प्रभु येशू ख्रीष्ट मर्नुभयो अनि पत्रुस चाहिँ नि पुरानो पेसामा फर्किएको छ। पत्रुस मात्र होइन है, त्यहाँ पत्रुस सँगसँगै 5, 6, 7 जना है परमेश्वरको जनहरू चाहिँ पुरानो पेसामा फर्किएको छ। अब पत्रुसले के सोच्यो होला तपाईँ कल्पना गर्नुहोस् त है। 3 वर्षसम्म प्रभु येशू ख्रीष्टको पछि लागेर हामी हिँड्यौँ है, प्रभु येशू ख्रीष्टको शिक्षाहरू हामीले पायौँ, प्रभु येशू ख्रीष्टको लागि हामीले गाली गलौचहरू पनि सहयौँ अलिअलि। अब प्रभु येशू ख्रीष्ट मर्यो, प्रभु येशू ख्रीष्ट लगेर गाड्यो। अब हामी चाहिँ नि के गर्नु? म त जान्छु माछा मार्न फेरि पनि भनेर पत्रुस चाहिँ नि माछा मार्न लाग्यो। प्रिय मण्डली परिवार है, तपाईहरूले यूहन्नाको पुस्तकमा पाउनुहुन्छ। यूहन्नाको 21 पदमा चाहिँ तपाईहरूले पाउन सक्नुहुन्छ है। सिमोन सँगसँगै जब्दियाका छोराहरू यूहन्ना, याकुब अनि अरू 2-3 जना परमेश्वरको चेलाहरू अथवा प्रेरितहरू चाहिँ नि माछा मार्न लागेको छ। हेर्नुहोस् है त, पुरानो पेसामा फर्क्यो। परमेश्वरले तयार गरेको 12 जना एभान्जेलिस्ट है, प्रेरितहरू चाहिँ नि जब प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, अब छैन,
है। गीतले भनेको जस्तो छैन भरोसा भन्दै चाहिँ नि अब चाहिँ नि प्रेरितहरू त लाग्यो पुरानो पेसातिर, म त माछा मार्न जान्छु अब भनेर पत्रुस लाग्यो, हामी पनि जान्छौँ भनेर पछि पछि अरू चेलाहरू पनि लागे माछा मार्न। अब यस्तो भइसकेपछि जो व्यक्तिहरूलाई साक्षी बनाएको व्यक्तिहरू चाहिँ नि अब ढलपल भयो, उनीहरूको जिन्दगी नै ढलपल भयो। अब यस्तो भएको कारणले गर्दाखेरि अब प्रभु येशू ख्रीष्ट चाहिँ नि 12 जना प्रेरितहरूको अगाडि चाहिँ नि देखा पर्नुहुन्छ। देखा पर्नुको कारण किन त भन्दाखेरि अब उनीहरूलाई त्यो साक्षीहरूलाई अझै बलियो बनाउनको लागि उहाँ देखा पर्नुहुन्छ। धेरैचोटि देखा परेको छ प्रभु येशू ख्रीष्ट। तपाईँले यूहन्नाको पुस्तकमा पढ्नुहोस्, बारम्बार पहिलोचोटि कसको अगाडि देखा पर्नुभयो? मरियम मग्दलिनीको अगाडि देखा पर्नुभयो है। जब योसेफले प्रभु येशू ख्रीष्टको डेड बडी है पन्तियस पिलातसको अगाडि गएर माग्यो। धनी व्यक्ति योसेफले पन्तियस पिलातसको अगाडि गएर हामीलाई प्रभु येशू ख्रीष्टको चाहिँ नि डेड बडी अर्थात् लास दिनुहोस् भनेर चिहानबाट उहाँले मागेर लग्यो है। सरी, पन्तियस पिलातसको अगाडिबाट मागेर लगेर चाहिँ चिहानमा राख्यो। अनि चिहानमा राखिसकेको कुरा चाहिँ नि कसले देख्दै थियो? मरियम मग्दलिनीले देख्दै थियो। अनि जब त्यस पछाडि गएर हेर्दाखेरि त त्यहाँ लास छैन, डेड बडी छैन। अनि त्यस पछाडि अब मरियम मग्दलिनी रुँदै भनेको छ यहाँ है, तपाईँले यूहन्ना 20 पदमा तपाईँले पाउन सक्नुहुन्छ यो कुरा। तपाईँहरूले टिपेर राख्नुहोस्, हेर्नुहोस् पछाडि है। अनि त्यो चिहानमा चाहिँ गएर चाहिँ मरियम मग्दलिनी हेर्दैछ। अनि हेरेर नदेखिसके पछाडि ऊ बिलाप गरेर रुन्छ। के हिसाबले रुँदैछ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, एउटा ठुलो कुरा त के छ भने प्रभु येशू ख्रीष्टको चेलाहरूलाई प्रभु येशू ख्रीष्टले बार बार भनिरहेको छ। तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नामा पढ्दै आउनुहोस्, त्यहाँ पटक पटक चाहिँ नि प्रेरितहरूलाई अथवा प्रभुको चेलाहरूलाई चाहिँ नि प्रभु येशू ख्रीष्टले पटक पटक भनिरहेको छ, म मर्नेछु, जी उठ्नेछु भनेर पटक पटक भनिरहेको छ। र पनि त्यो कुरामा विश्वास नगरेर चाहिँ यहाँ मरियम रोइरहेको छ। हाम्रो प्रभुलाई कसले लानुभयो यहाँबाट? यहीँ गाडेको मेरो आँखाले देखेको, अहिले त छैन भनेर यहाँ चाहिँ नि बिलाप गरेर चाहिँ नि मरियम मग्दलिनी रोइरहेको हुन्छ। त्यतिखेर चाहिँ नि त्यहाँ भनिएको छ सेतो वस्त्र लगाएको 2 जना स्वर्गदूतहरू चाहिँ नि प्रभु येशू ख्रीष्टको शिरतिर पाउतिर भनेको छ। त्यो भनाइको मतलब चाहिँ नि मरियम मग्दलिनी नजिकै उहाँको आँखाले भ्याउने ठाउँमा चाहिँ नि मरियम मग्दलिनी बसेको थियो। अनि उसले त्यो डेड बडी राखेको ठाउँमा चाहिँ नि हेर्दै थियो। अनि हेर्दै गर्दा चाहिँ नि उसको शिरतिर एउटा स्वर्गदूत, अर्को उसको पाउतिर अर्को स्वर्गदूत चाहिँ नि खडा भएको छ। त्यो कुरा चाहिँ तपाईँहरूले यूहन्ना 20 को 10 देखि तपाईँले पाउन सक्नुहुन्छ है। अनि त्यसो भनेको छ। अनि उसले हेरेर बिलाप गरिरहेको बेलामा नारी किन रुन्छौ भनेर मरियम मग्दलिनीलाई प्रश्न गरेको छ प्रभु येशू ख्रीष्टले। किनभने यो चाहिँ नि अब मरिसकेर देखा परेको कुरा है। यो चाहिँ नि अब मरियम मग्दलिनीको अगाडि पहिलोचोटि देखा परेको कुरा। अनि देखा परेर नारी तिमी किन रुन्छौ भनेर भन्दाखेरि उसले के भन्छ? हाम्रो प्रभुलाई त कसले लगेछ, यहाँ त छैन भन्दै रोइरहेको हुन्छ है। अनि रोइरहेको हुन्छ। अनि रुँदाखेरि चाहिँ नि उसले चाहिँ नि कोही व्यक्तिले आएर सोध्यो, अथवा त्यहाँ त्यो चिहानको रेखदेख गर्ने माली भन्छ है, जसले चाहिँ नि फुलमा पानी हाल्छ, चिहानमा चाहिँ नि अब सफाइ गर्छ, बगैँचा हेर्ने व्यक्ति, चिहान हेर्ने व्यक्तिले चाहिँ नि माली भन्छ। उसले चाहिँ नि माली छानेर चाहिँ नि हाम्रो प्रभुलाई कसले लग्यो? किनभने त्यहाँ त प्रभु येशू ख्रीष्ट आएर बोल्दै हुनुहुन्थ्यो उसको पछाडिपट्टि। र उसले चाहिँ माली सम्झेर हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ कसले लग्यो भनेर बिलाप गर्दै रोइरहेको हुन्छ। अनि फेरि कसलाई खोज्छौ भनेर फेरि भनिरहेको हुन्छ। अनि कसलाई खोज्छौ भन्दा पनि उसले चाहिँ नि माली भन्ठानेर, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् भन्दै आज मालीले, किनभने त्यहाँको काम चाहिँ नि मालीले नै गर्ने भएको कारणले गर्दाखेरि यदि तपाईँले मेरो प्रभुलाई लगेर राखेको छ भनेदेखि कहाँ राखेको छ मलाई भन्नुहोस् भन्दै अझै त्यो मालीलाई चाहिँ नि भनिरहेको हुन्छ मरियम मग्दलिनीले। अनि त्यतिखेरै अब नामै काटेर चाहिँ नि प्रभु येशू ख्रीष्टले भन्छ मरियम भन्दाखेरि अब चाहिँ नि यहाँ मरियमले चाहिँ नि सधैँ सुनिरहेको आवाज है, उहाँको शिक्षामा लुटपुट भइरहेको आवाज, त्यो आवाजलाई चाहिँ नि पहिचान चाहिँ नि उहाँले सक्छ, पहिचान्छ त्यो आवाजलाई चाहिँ नि, उसले चिन्छ त्यो आवाजलाई। अन्त ओहो यो आवाज त
हाम्रो प्रभुको भनेर ऊ चट्ट पछाडि फर्केर हेर्दा त प्रभु येशू ख्रिस्ट। यो त भयो है पहिलोचोटि मरियम मग्दलिनीको अगाडि देखा परेको। अनि त्यस पछाडि आत्तिएर है गुरुज्यू भन्दै चाहिँ नि मरियम मग्दलिनी बल्ल। अनि त्यसो उहाँको चाहिँ होस आउँछ। अब उसले देख्यो, देखिसके पछाडि त अब उसले भन्न थाल्यो, अब चेलालाई दगुरेर गएर हाम्रो प्रभु येशू ख्रिस्ट जी उठ्नु भएछ। त्यो त पहिल्यै भनेको कुरा हो, तर पनि अब विश्वासै थिएन। अब देखिसके पछाडि त अब विश्वास भयो। अनि कुदेर गएर अरूलाई भन्छ। भनिसके पछाडि दोस्रोचोटि चाहिँ नि अब यहुदीहरूको डरले गर्दाखेरि प्रेरितहरू, परमेश्वरको चेलाहरू सबैजना चाहिँ नि ढोक्का थुनेर सेवा सङ्गति गरिरहेको बेला अथवा यहुदीहरूको डरले जम्मा भएर बसिरहेको बेला चाहिँ नि बिचमै सट्टै प्रभु येशू ख्रिस्ट देखा पर्नुहुन्छ दोस्रोचोटि। अनि त्यति बेला चाहिँ हेर्नुहोस् है, त्यति बेला चाहिँ थोमा चाहिँ त्यतिखेर थिएन नि तपाईँ प्रिय मित्रहरू, त्यतिखेर थिएन थोमा। अनि सबैले देख्यो। अब सबैले देखिसकेपछि त उनीहरूले विश्वास गर्यो, ओहो हाम्रो प्रभु येशू ख्रिस्ट चाहिँ नि जी उठ्नु भएछ, साँच्चै नै उहाँले भनेको आगमवक्ताहरूले भनेको कुराहरू, उहाँले भन्नुभएको कुराहरू चाहिँ पुरा भयो भनेर सबैजना चाहिँ रमाउँछ। त्यहाँ थोमा त थिएन। अनि थोमाले नभइसके पछाडि तिमीहरू जेसुकै भन् म त पत्याउँदिनँ, मैले त देखेको पनि छैन, म चाहिँ पत्याउँदिनँ है, जबसम्म मेरै आँखाले म देख्दिनँ, जबसम्म उहाँलाई काँटी ठोकिएको त्यो हातमा चाहिँ जबसम्म मेरो हात छिराउँदिनँ, भालाले घोपिएको उहाँको कोखामा जबसम्म मेरो अब हात हाल्दिनँ, तबसम्म त म पत्याउँदिनँ, तिमीहरूले जेसुकै भन् भनेर भन्दैछ थोमाले। यो अब चेलाहरूको बिचमा देखियो दोस्रोचोटि। अब तेस्रोचोटि अब त्यो थोमाको इच्छा पुरा गर्नको लागि नै भए पनि फेरि प्रभु येशू ख्रिस्ट थोमाको अगाडि फेरि देखा पर्छ है। तेस्रोचोटि थोमाको अगाडि फेरि देखा पर्नुभयो है। थोमाले त्यति विश्वास नगरेको व्यक्तिको अगाडि चाहिँ नि देखा पर्नु, फेरि थोमाको इच्छा पुरा गर्नलाई प्रभु येशू ख्रिस्ट फेरि थोमाको अगाडि देखा पर्नुभयो। त्यस पछाडि चाहिँ विश्वास गरे है थोमाले है। र अर्को मेन कुरा त के छ भने प्रभु येशू ख्रिस्ट चाहिँ नि पत्रुस कहाँ देखा परेको कुरा चाहिँ एकदमै मेन कुरा छ है। प्रभु येशू ख्रिस्टसँग चाहिँ पत्रुससँग चाहिँ नि प्रभु येशू ख्रिस्ट देखा पर्नुभएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, एकदमै इम्पोर्टेन्ट कुरा छ। जब माछा मार्दै थियो है, माछा मार्न त अब पर्फेक्ट व्यक्ति पत्रुस त। माछा कहाँ छ, पानीको गहिराइ कहाँ छ, माछा खेल्ने ठाउँ कहाँ हो, माछा बस्ने कुर कहाँ हो, सबै कुरा थाहा भएको व्यक्ति पत्रुस। अब माछा मार पुरानो पेसामा फर्केको व्यक्तिहरू माछा मार्दैछ, रातभर माछा मार्दैछ, माछा त परेन, यता हान्छ पर्दैन, उता हान्छ पर्दैन, उता हान्छ पर्दैन, चारतिरै हाने माछा एउटा पनि फेला परेको छैन। अब त्यतिखेर चाहिँ नि प्रभु येशू ख्रिस्ट देखा पर्नुहुन्छ, सट्ट देखा पर्नुहुन्छ, त्यो पनि समुद्रको किनारमा देखा पर्नुहुन्छ। अन्त तिमीहरूसँग माछा छ भनेर प्रभु येशू ख्रिस्ट प्रश्न गर्नुहुन्छ है। अनि बालक हो, तिमीहरूसँग केही माछा छ भनेर चाहिँ नि प्रभु येशू ख्रिस्ट प्रश्न गर्नुहुन्छ। पत्रुस, जब्दियाको छोरा याकुब, यूहन्ना लगायत अरू व्यक्तिहरूसँग चाहिँ नि प्रश्न गर्नुहुन्छ। अनि त्यो प्रश्न गर्दाखेरि पत्रुसलाई के लाग्छ भनेदेखि कोही व्यक्तिहरूले माछा माग्दैछ हामीसँग, हामी त यहाँ एउटा माछा मार्न सकेको छैन, हामीसँग आएर माछा माग्छ, त्यो खालको सोच आइरहेको छ पत्रुसलाई। अनि पत्रुसले सिधा एउटा शब्दमा के जवाब दिन्छ, छैन, छैन मात्रै भन्छ है। लामो कुराहरू लेखेको छैन, छैन भन्छ। यसको अर्थ हामी के बुझ्छौँ भनेदेखि हामी रातभरि यत्रो दुःख गरिरहेको छ, हामीलाई त कसले दिउँ, ऊ पो माग्छ हौ माछा, यो खालको जवाब हो यो चाहिँ, छैन मात्र भनेको छ है। अनि त्यस पछाडि प्रभु येशू ख्रिस्ट के भन्नुहुन्छ, जाल डुङ्गा, तिमीहरू बसेको डुङ्गाको चाहिँ दाहिनेपट्टि हान न तिमीहरूले जाल भन्छ। त्यो भन्दाखेरि अनि के भन्छ त भन्दाखेरि तपाईँहरूले यो कुरा चाहिँ नि 21बाट हेर्नुभयो भने पाउनुहुन्छ है, यूहन्ना 21बाट हेर्नुभयो भने पाउँछ। अनि दाहिनेतिर हान भन्छ। अनि अब अहिलेसम्म त हानेको छैन, अहिलेसम्म यत्रो त परेको छ, रातभरि हान्नु त परेको छैन, ल ठिकै छ, एकचोटि हानिदिउँ न त भन्ने पत्रुसलाई त्यो सोच आएछ है, त्यो सोच आएछ। अनि हानेछ, हान्दाखेरि चाहिँ नि माछा चाहिँ नि
भरपुर मात्रामा परेको छ है। जालै तान्न सकेको छैन माछा परेर। अनि बल्ल त्यसपछि येशूले प्रेम गर्नुहुने चेला पत्रुसलाई भने, कसले भन्दैछ त यो भन्दाखेरि अर्को येशूलाई प्रेम गर्ने अर्को चेलाले, एकदमै प्रेम गर्ने चेलाले अब पत्रुसलाई भन्दैछ। पत्रुसले भन्दैछ, अब्बुई प्रभु पो हुनुहुँदो रहेछ त भनेर भनेको छ। जब माछा तान्दैछ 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 त्यतिखेर चाहिँ नि यहाँ नाम खुलाएको छैन है, कसले चाहिँ नि पत्रुसलाई भन्दछ, नाम चाहिँ नि खुलाएको छैन। सायद त्यो को थियो है, त्यो व्यक्तिले चाहिँ जसले चाहिँ नि प्रभु येशू ख्रीष्टलाई प्रेम गर्थ्यो, त्यो व्यक्तिले चाहिँ नि पत्रुसलाई भन्दैछ, अब्बुई हाम्रो प्रभु पो हुनुहुँदो रहेछ त त्यो बोल्ने व्यक्ति त, त्यो किनारमा बसेको व्यक्ति त हाम्रो प्रभु पो हुनुहुँदो रहेछ भनेर अब चिन्यो। अनि चिनिसके पछाडि अब यहाँ पत्रुस के गर्छ, खास्टो चाहिँ नि कम्मरमा लपेटेर चाहिँ नि फाल हान्छ। फाल हान्नेको मतलब तपाईँले यो नबुझ्नुहोस् कि पत्रुस मर्न खोज्दैछ भनेर होइन प्रियहरू, किनभने डुङ्गा चाहिँ नि टाढा थिएन है, किनारदेखि टाढा थिएन। प्रभु येशू ख्रीष्ट नि किनारमा देखिनु भएको हो। अनि त्यो किनारमा पुग्नको लागि, सबैभन्दा अगाडि पुग्नको लागि पत्रुस चाहिँ नि फाल हानेको। फाल हानेर चाहिँ नि पत्रुस अब किनारमा प्रभु येशू ख्रीष्टलाई भेट्न पुग्नुभयो। पुगिसके पछाडि अब त्यहाँ कुराकानी हुन्छ, बातचित हुन्छ। बातचित भइसके पछाडि प्रभु येशू ख्रीष्टले माछा खुवाएको छ, फेरि है माछा खुवाएको छ। अनि माछा खुवाउँदै गर्दा चाहिँ नि प्रभु येशू ख्रीष्टले पत्रुसलाई सोधिरहेको छ, प्रभु येशू पत्रुस, प्रभु येशू ख्रीष्ट भन्दैछ, पत्रुस के तिमी यिनीहरूलाई भन्दा मलाई बढी प्रेम गर्छौ? ती तीनचोटि सोधेको छ है त्यो कुरा चाहिँ नि, तपाईँले 21 को अन्तिमतिर पाउन सक्नुहुन्छ। ती तीनचोटि सोधेको छ पत्रुसलाई, किनभने तीनचोटि इन्कार गरेको थियो, तीनचोटि सोधेको छ। बाइबलमा बाइबल भन्ने चिज, यो परमेश्वरको कुराहरू पनि यस्तो परिपूरक छ कि है, एकदमै अचम्मको छ। तपाईँले पढ्दै गयो भनेदेखि त्यो सबै पाउनुहुन्छ है। पत्रुसले तीनचोटि इन्कार गर्यो, तीनचोटि प्रश्न गरेको छ प्रभु येशू ख्रीष्टले, तिमी मलाई प्रेम गर्छौ? परिपूरक छ। प्रभु येशू ख्रीष्टले 39 कोराको चोट खानुभयो, पुस्तक 39 वटा छ है। त्यस्तो खालको परिपूरक छ। मैले तपाईँलाई एउटा हिंस उदाहरण मात्रै दिएको है, अचम्मको है परिपूरक छ बाइबल चाहिँ नि। अनि तीनचोटि इन्कार गर्नुभएको थियो, तीनचोटि चाहिँ प्रश्न गरेको छ। अनि त्यो प्रश्न गर्दै गर्दा, एन्सर दिँदै गर्दा चाहिँ नि त्यो पत्रुसले गरेको गल्तीहरू चाहिँ नि पखालिँदै गएको कुरा चाहिँ नि हामी पाउँछौँ। अब यो सबै कुराहरू चाहिँ नि, यो सबै कुराहरूलाई समेटेर हामी के बुझ्छौँ भनेदेखि, प्रभु येशू ख्रीष्ट किन 12 जना प्रेरितहरूको अगाडि पटक पटक किन देखा पर्नुभयो? 40 दिनमा प्रभु येशू ख्रीष्ट मरेर जी उठेर 40 दिनसम्म पृथ्वीमा रहँदा है, एक पटक, दुई पटक, तीन पटक होइन, पटक पटक चोटि प्रेरितहरूको अगाडि देखा पर्नुको कारण के हो त? एकचोटि मनन गर्नु है प्रिय मण्डली परिवार, तपाईँहरूलाई समय दिन्छु, 5 सेकेन्ड 10 सेकेन्ड, किन उहाँ चाहिँ पटक पटक देखा पर्नुभयो है? हो, उहाँले भन्नुभएको थियो, म जी उठ्नेछु। जी उठेर चेलाहरूलाई चाहिँ प्रमाण दिएर, ल म जी उठेँ भनेर एक दिन देखा परेर चाहिँ नि उहाँ सट्टै स्वर्गमा जान सक्नुहुन्थ्यो। तर किन 40 दिनसम्म चाहिँ उहाँ पटक पटक है फरक फरक चेलाहरूको अगाडि फरक फरक ढङ्गले, फरक फरक रीतिले किन देखिनुभयो उहाँ? यो कुरा एकदमै गहिरो छ। विश्वास, उनीहरूको विश्वास। आमीन आमीन। हो, उहाँको विश्वासहरूको चाहिँ उहाँको विश्वास ढलपल भएको थियो। साक्षी उहाँहरूलाई बनाउन, डरो खालको साक्षी बनाउन प्रभु येशू ख्रीष्ट चाहनुहुन्थ्यो उहाँहरूलाई, किनभने तिमीहरू मेरो साक्षी हो, पृथ्वीको अल्लो छेउदेखि पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हो भनेर प्रभु येशू ख्रीष्ट भन्न रुचाउनुहुन्थ्यो। साक्षी भनेको के भन्दा गवाही, प्रमाण, डरो प्रमाण चाहिँ नि चाहनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट है। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट नि पटक पटक देखा पर्नुभएको तपाईँले पाउन सक्नुहुन्छ। एकचोटि त उहाँ
500 भन्दा बढी विश्वासीहरूको माझ पनि देखा पर्नु भएको छ। तपाईले पहिलो कोरिन्थी 15 को 4 देखि 6 पदमा तपाईले यो कुरा पाउनुहुन्छ। म पढेर सुनाइदिन्छु तपाईलाई। पहिलो कोरिन्थी 15 को 4 देखि 6 पदमा तपाईँ पाउनुहुन्छ। उहाँ गाडिनु भयो, 4 ले भन्छ उहाँ गाडिनु भयो, म्युट भयो भाइको। जय मसी। ओहो सरी कसरी म्युट भयो मलाई पनि थाहा भएन। धन्यवाद है तपाईँले सूचना गरिदिनु भयो। म त एक्लै बोलिरहेको रहेछु। मैले तपाईँलाई बताउँदै थियो उहाँ चाहिँ नि एकचोटि चाहिँ नि 500 भन्दा बढी परमेश्वरको जनहरूको अगाडि पनि उहाँ देखा पर्नुभयो भनेर चाहिँ नि भनेको छ। तपाईँले यो कुरा चाहिँ नि पहिलो कोरिन्थी 15 को 4, 5 र 6 पदमा पाउन सक्नुहुन्छ। म पढेर सुनाउँछु तपाईँलाई। पहिलो कोरिन्थी 15 को 4, 5 अनि 6। 4 पदमा यसरी भन्छ उहाँ गाडिनु भयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो, 12 जना प्रेरितहरू कहाँ देखा पर्नुभयो भनेको छ। त्यस पछाडि 6 ले भन्छ त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो भनेको छ। हेर्नुहोस् त, यसरी प्रभु येशू ख्रीष्ट 40 दिनमा पटक पटक चाहिँ नि उहाँ देखा पर्नुभयो। प्रिय मण्डली परिवार, अब हेर्नुहोस् है, यो चाहिँ नि पटक पटक देखा परेको कुरा। अब मैले तपाईँहरूलाई यहाँ भन्दैछु थोमा र पत्रुस। थोमा जसले चाहिँ नि विश्वासै गरेको थिएन है, विश्वास त पटक्कै नगरेको नि। अब सानोतिनो कुरा नि हो र, जब बस तिमीहरू जेसुकै भन् ल, तिमीहरूले देख्यो ठिकै छ, तर म त विश्वास गर्दिनँ, मैले त देखिएकै छैन। जबसम्म म हात किला ठोकेको हातमा चाहिँ नि मेरो हात लगाउँदिनँ, उहाँको कोखामा मेरो हात छिराउँदिनँ, तबसम्म त विश्वासै गर्दिनँ भनेको व्यक्तिको इच्छा चाहिँ उहाँले पुरा गरिदिनु भयो। अनि पुरा गरिसके पछाडि अब हेर्नुहोस् त उहाँलाई कस्तो रीतिले चाहिँ परमेश्वरले चलाउनु भएको छ। त्यसैले त त्यही त भन्छ है, यूहन्ना 20 को 29 पदले के भन्छ, यो थोमालाई विशेष गरी थोमालाई उहाँको प्रेरितहरूलाई भन्दैछ कि है, तिमीहरूले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ, तर धन्य हुन् तिनीहरू जसले मलाई देखेको छैन र पनि विश्वास गर्दछ। त्यो चाहिँ नि तपाईँ र मलाई भनेको है। थोमाले विश्वास नगरेको व्यक्तिलाई थोमालाई अचम्मरीले चलाउनु भयो। प्रिय मण्डली परिवार, आज जति पनि इन्डियामा है, साउथ इन्डियामा जति पनि ठुलो ठुलो चर्चहरू छ नि, आज यो थोमाको कारण, थोमाले खडा गरेको, थोमसले खडा गरेको चर्च है, त्यस्तो रीतिले चाहिँ नि थोमसलाई चलाउनु भयो। पत्रुसलाई हेर्नुहोस् त, 3 चोटि इन्कार गरेको, परमेश्वरलाई इन्कार गरेको व्यक्ति है, उहाँद्वारा चाहिँ नि प्रभु येशू ख्रीष्टले मण्डली खडा गर्नुभयो। किनभने पहिले नै भनेको थियो, मत्ती 16 को 18 पदमा पहिल्यै भनेको थियो, तिमी पत्रुस हौ, तिमी माथि मेरो है, तिमी चट्टान हो, तिमी माथि चाहिँ म मेरो मण्डली चाहिँ स्थापित गर्नेछु भनेको थियो। अनि त्यही पत्रुसलाई अचम्मरीले चलाउनु भयो अनि उहाँद्वारा मण्डली खडा गर्नुभयो। तर तपाईँ र मैले त परमेश्वरलाई इन्कार पनि गरेको छैनौँ है, परमेश्वरमाथि अविश्वास पनि गरेको छैनौँ। तपाईँ र म त यही है, यूहन्ना 20 को 29 पद जस्तै नदेखिकन नछोइकन हामीले विश्वास गरेका छौँ। भनेपछि तपाईँ र मलाई तपाईँ र मैले चाहनु भयो भने परमेश्वरले तपाईँ र मलाई कस्तो रीतिले चलाउनुहुन्छ होला, कल्पना गर्नुहोस् त प्रिय मण्डली पर, एकचोटि कल्पना गर्नुहोस्। थोमा र पत्रुसले त त्यस्तो रीतिले चलाउनु भयो भनेदेखि तपाईँ र मलाई चाहिँ नि, तपाईँ र मैले चाहनु भयो भने चाहिँ नि परमेश्वरले कस्तो रीतिले चलाउनुहुन्छ होला है। यो चाहिँ नि सोच्ने कुरा हो। 2021 भर्खरै सुरु भएको छ, जनवरी महिनाको लगभग आधा जाँदैछ। अब तपाईँ र म चाहनुहुन्छ भनेदेखि, परमेश्वरले हामीलाई अचम्म रीतिले चलाओस् भन्ने इच्छा चाहना छ भनेदेखि
अब बेला आएको छ परमेश्वरको डर र भयमा रहेर है परमेश्वरको राज्यलाई विस्तार गर्ने बेला आएको छ। अनि असल साक्षी, असल गवाई, असल प्रमाण दिने व्यक्ति बन्ने बेला आएको छ है। अब हेर्नुहोस् है, जब पत्रुस र उहाँको पत्रुसको साथीहरू भनौँ अथवा प्रभुको चेलाहरू कहाँ उहाँ देखा पर्नुभयो नि, त्यस पछाडि यो पत्रुसदेखि लिएर अरू चेलाहरूको जिन्दगीले चाहिँ नि जीवनले चाहिँ नयाँ मोड ल्याएको छ। जब उहाँ देखा पर्नुभयो नि, सायद म यस्तो कहिलेकाहीँ यो बाइबल पढ्दै गर्दाखेरि यो कुराहरू थाहा पाइसकेपछि म कहिलेकाहीँ यस्तो सोच्छु कि यदि प्रभु येशू ख्रीष्ट मरेर जी उठेर फेरि पत्रुस लगायत अरू चेलाहरूको बिचमा खडा नभएको भएदेखि नि यो पत्रुस अथवा यो 12 जना प्रेरितहरू चाहिँ नि बिलाएर जान्थ्यो होला है। म कहिलेकाहीँ त्यो सोच्छु, यदि प्रभु येशू ख्रीष्ट चाहिँ नि उहाँहरूको पटक पटक उहाँहरूको अगाडि चाहिँ नि देखा नपरेको भए नि सायद यो 12 जना प्रेरितहरूको नाम निशानै हुन्थेन होला जस्तो म सोच्छु कहिलेकाहीँ। जब उहाँ देखा पर्नु भयो नि, तपाईँहरूलाई म लुकाको 24 पदमा लान चाहन्छु। ल, लुका 24 पदमा जाउँ त, त्यहाँ पढौँ, त्यस पछाडि मजा आउँछ है। लुका 24 पदमा 24 को 50, 51, 52 र 53 पदलाई पढौँ न हामी। त्यहाँ गएपछि छर्लङ्ग हुन्छ हामी। ल, मैले यहाँ पाएको छु है, लुका 24 को यो म सबै पढेछु। लुका 24 को 50, 51, 52 अनि 53 पद म पढ्नेछु, त्यहाँबाट छर्लङ्ग हुन्छ। हेर्नुहोस् है, 50 ले भन्छ, लुका 24 को 50 ले, त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानु भयो। जब पत्रुसहरूको अगाडि प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो नि, देखा परिसकेपछि माछा खुलाउनु भयो अनि गफ गर्नुभयो अनि पत्रुसलाई 3 चोटि पत्रुस के तिमी मलाई प्रेम गर्छौ भन्ने प्रश्नहरू गर्यो। प्रश्न गरिसके पछाडि अब प्रभु येशू ख्रीष्ट चाहिँ तिनीहरूलाई चाहिँ बेथानियासम्म लैजानु भएको छ। बेथानियासम्म लैजानु भयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। प्रभु येशू ख्रीष्टले है तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनु हुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनु भयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासन गरेर बडो आनन्द साथ यरुशलेम फर्के अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे। ल हेर्नुहोस् है, अब 12 जना प्रेरितहरूको अगाडि खडा भइसके पछाडि अब 12 जना प्रेरितहरूको जीवनले चाहिँ नि नयाँ मोड लिएको छ। जसरी पहिला उनीहरू चाहिँ नि पुरानो पेसातिर फर्किएको थियो, अब प्रभु येशू ख्रीष्ट मरेर जानुभयो, अब हामी चाहिँ के गर्नु यहाँ बसेर चाहिँ नि, यहुदीहरूले मार्छ हामीलाई त। अब त जसरी प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको थियो हामीलाई पनि टाँग्छ अब त है। त्यो डरले गर्दाखेरि उनीहरू चाहिँ तितर भितर भएको थियो। परमेश्वरको वचनले त्यही भन्छ है, जब भेडाको हुलमा चाहिँ नि प्रहार हुन्छ नि अनि भेडाहरू चाहिँ नि गोठालोमाथि प्रहार हुन्छ, त्यसपछि भेडाहरू चाहिँ तितर भितर हुन्छ भनेर भन्छ नि, त्यसरी नै चाहिँ नि परमेश्वरको साक्षी बनाउने खालको व्यक्तिहरू चाहिँ सबै तितर भितर भइरहेको थियो। अनि त्यो तितर भितर भइरहेको बेलामा चाहिँ नि प्रभु येशू ख्रीष्ट देखा पर्नु भइसके पछाडि अब के भन्छ 52 पदले चाहिँ नि, तिनीहरूले उहाँको उपासन गरे। अब विश्वास गरे, दह्रो विश्वास गरे, उपासन गरे, बडो आनन्द साथ यरुशलेममा फर्के। अब नाच्दै गाउँदै रमाउँदै हो हाम्रो प्रभु चाहिँ नि जी उठ्नुभयो भनेर उनीहरू चाहिँ नि आनन्द साथ यरुशलेम फरे। अनि 53 भन्छ, अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे भनेको चाहिँ नि अब फेरि फर्केर अब मोडेर चाहिँ नि पुरानो पेसातिर होइन, अरू कतै होइन, अब चाहिँ नि परमेश्वरको महिमा गर्न लागे। हालेलुया, हाम्रो प्रभु चाहिँ नि महिमित हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ नि सबैभन्दा माथि हुनुहुन्छ, राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ भनेर चाहिँ सबै प्रेरितहरूले चाहिँ अब निरन्तर प्रशंसा गर्दै मन्दिरमा रहन लागे भनेको छ। ल हेर्नुहोस् त, यो कारणले चाहिँ नि यदि प्रभु येशू ख्रीष्ट चाहिँ नि चेलाहरूको अगाडि देखा नपरेको भएदेखि नि सायद यिनीहरू पत्रुसहरू माछा मार्दा मार्दै उनीहरू चाहिँ नि उनीहरूको जिन्दगी चाहिँ त्यही जान्थ्यो होला है। त्यसै कारणले चाहिँ नि प्रभु येशू ख्रीष्ट उहाँहरूको बिचमा देखा पर्नुको कारण किन
त भन्दाखेरि आफ्नो साक्षीहरूलाई चाहिँ नि बलियो बनाउनको लागि जाति जातिहरूको बीचबाट चुन्नुभयो। नुन र ज्योतिको सन्तान त भन्यो, तर नुन र ज्योतिको सन्तानहरू चाहिँ नि ढलपल भएको देखेर चाहिँ नि अझै उनीहरूलाई बलियो बनाउनको लागि चाहिँ नि उनीहरूको अगाडि चाहिँ नि पटक पटक उहाँ चाहिँ नि देखा पर्नुभयो है। त्यसै कारणले गर्दाखेरि अनि उनीहरूलाई डर बलियो बनाउनको लागि चाहिँ नि प्रभु येशू ख्रीष्ट यसरी देखा पर्नुभएको। अनि आज तपाईँ र म, अब तपाईँहरू यो नसोच्नुहोस् कि हाम्रो अगाडि त प्रभु येशू ख्रीष्ट देखा पर्नु भएन, हामी कसरी बलियो बलियो चाहिँ नि साक्षी हुने, तपाईँहरूले यो नसोच्नुहोस्। किनभने आज साँचो विश्वासी तपाईँ र म है, तपाईँ र म जस्तोको विश्वासमा थुप्रै प्रमाणहरू छन्। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो अगाडि देखा पर्नुपर्छ भन्ने होइन। तपाईँ र मेरो अगाडि थुप्रै प्रमाणहरू छन् है। प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो, हाम्रो पापको निम्ति मर्नुभयो, फेरि पुनर्जीवित हुनुभयो भन्ने आफ्नै आँखाले देखेको व्यक्तिहरूले चाहिँ नि लेखिएको बाइबल हाम्रो हातमा छ। मेन कुरा भन्नुपर्दा चाहिँ नि है, यो भन्दा ठुलो प्रमाण चाहिँ नि केही पनि हुन सक्दैन। र परमेश्वर स्वयमै, यो जीवित वचन चाहिँ नि परमेश्वर स्वयं हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो भन्दा ठुलो प्रमाण तपाईँ र मलाई चाहिँदैन। त्यसैले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, म तपाईँहरूलाई हौसला दिन चाहन्छु है। नयाँ वर्ष सुरु भएको छ, तपाईँ यसरी नै उतार चढावमा हिँडिराख्नु भएको थियो भनेदेखि तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। अब एकत्रित भएर परमेश्वरको राज्यलाई, परमेश्वरको धार्मिकताको बाटोमा ढल पल, एउटा खुट्टा बाहिर एउटा खुट्टा भित्र गरेर होइन है, परमेश्वरको धार्मिकताको बाटोलाई असल तरिकाले अँगालेर उहाँको डर र भयमा रहेर अगाडि बढ्नुहोस्। अनि एउटा साँचो साक्षी, एउटा साँचो प्रमाण, एउटा साँचो गवाई तपाईँहरूमा बन्नुपर्छ। अनि परमेश्वरको इच्छालाई हामीले पुरा गर्नुपर्छ। उहाँको इच्छा के हो त भन्दाखेरि पहिलो तिमोथी 2:3-4 पदले भन्छ, म पढेर सुनाउँछु तपाईँहरूलाई ल। उहाँको इच्छा के हो त, उहाँको इच्छा पुरा गर्नुपर्छ हामीले। अनि परमेश्वरको इच्छा के हो त भन्दाखेरि पहिलो तिमोथी 2:3-4 पदले भन्छ, हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ भनेको छ है। सत्यको ज्ञानमा, सत्य के हो है, परमेश्वर को हुनुहुन्छ, मुक्ति उद्धार कहाँ छ, जीवन कहाँ छ भन्ने सत्यको ज्ञान चाहिँ नि सबैजनाले पाओस् भन्ने इच्छा चाहिँ नि उहाँको छ। त्यसै कारणले तपाईँ र मेरो परिवारमा आज तपाईँलाई म एउटा कुरा जोड्न चाहन्छु। परमेश्वरको इच्छा के छ, परमेश्वर कुन कुरामा मन दुखाउनुहुन्छ, तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। अनि आजको वचनलाई म अन्त्य गर्न चाहन्छु है, किनभने टाइम निकै नै भइसकेको छ। परमेश्वरको इच्छा चाहना के छ, परमेश्वरले कुन कुरामा मन दुखाउनुहुन्छ। मानिलिउँ तपाईँ घुम्नको सिलसिलामा काहीँ पार्कमा अथवा कुनै रमणीय स्थानमा तपाईँ जानुभएको छ। ध्यान दिएर सुन्नुहोस् है, रमणीय स्थानमा जानुभएको छ। तपाईँ रमणीय स्थान निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। त्यहाँ एउटा सानो बालक तपाईँको अगाडि खेल्दै आयो, बलसँग खेल्दै आयो, एउटा बेलुन भनौँ, बेलुनसँग खेल्दै आयो। अचानक त्यो बेलुन चाहिँ नि अलिकति भिरालो जग्गा, अलिकति भिर जहाँ चाहिँ नि नानी लड्न सक्छ है, नानीलाई चोटपटक लाग्न सक्छ, त्यस्तो स्थानमा त्यो बेलुन चाहिँ नि गयो। अब त्यो नानी कसको हो तपाईँलाई थाहा छैन। अब त्यो बल त्यहाँ गएको कारणले गर्दाखेरि नानी त्यो बल लिनको लागि जानलाई अब तयार भएको छ। त्यति नै खेर त्यो नानीको बुवाले, त्यो नानीको आमाले तपाईँलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ, तपाईँलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ, प्रिय मेरो छोरो त्यो बल लिनको लागि त्यो खतरनाक
ठाउँतिर जाँदैछ, प्लिज मेरो नानीको हात समातिदिनुहोस् त भनेर तपाईँलाई आग्रह गर्नुभयो। अब तपाईँले त्यो कुरालाई इन्कार गर्नुभयो भनेदेखि त्यो नानीको आमाले कति मन दुखाउँछ होला, ताकि उसको नानी त अब लड्दैछ, लड्यो पनि अब, तर तपाईँले समात्नु भएन त्यो नानीको हात, तपाईँले सहायता गर्नु भएन, तपाईँले सहयोग गर्नु भएन भनेदेखि त्यो नानीको प्यारेन्ट्सले अथवा परिवारले चाहिँ कति मन दुखाउँछ होला। तपाईँले गर्दा त हो नि मेरो छोरी त लडिहाल्यो, मेरो छोरो त लडिहाल्यो, मन कति दुखाउँछ होला। हो त्यसरी नै आज दिनानुदिन तपाईँ र मेरो परिवार, तपाईँ र मेरो समाज, तपाईँ र मेरो देश आज दिनानुदिन चाहिँ नि नरकको बाटोतिर चाहिँ नि धकेलिरहेको छ, नरकको बाटोतिर चाहिँ गइरहेको छ। आज परमेश्वर बुबाले यसरी उहाँको छोराछोरीहरू दिन प्रतिदिन चाहिँ नि नरकको बाटोतिर गइरहेको देख्दाखेरि कति मन दुखाउँछ होला है, कति मन दुखाउँछ होला, कति रुनुहुन्छ होला, उहाँ कति तडपिनुहुन्छ होला। यो कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। अनि उहाँको इच्छा त्यही हो है। पहिलो तिमोथी 2:4 भने अनुसार उहाँको इच्छा चाहिँ त्यही हो, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरूले सत्यको ज्ञानमा आउन् भन्ने चाहिँ नि इच्छा उहाँ गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ नि उहाँको इच्छा पुरा गर्ने व्यक्तिहरू हौ है। हामीले उहाँलाई खोज्दै होइन, उहाँले खोजेर निकाल्नु भएको, ताकि हामीले चाहिँ उहाँको इच्छा पुरा गर्न सकौँ। अनि उहाँ चाहिँ नि त्यही इच्छा गर्नुहुन्छ। त्यसै कारणले त भन्छ मत्ती 28:19-20 के भन्छ, यसकारण जाओ सबै देशमा, देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बत्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भनेर भन्छ। अनि म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुन्छु भनेर भन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई यो हौसला अनि उत्साह छ है। यो नयाँ वर्षमा तपाईँहरूले परमेश्वरको इच्छालाई बुझ्नुहोस्, परमेश्वरको इच्छालाई जान्नुहोस्, अनि परमेश्वरमा एउटा असल गवाई, एउटा बलियो गवाई, जसरी 12 प्रेरितहरूलाई प्रभुले बलियो बनाउनु भयो साक्षीको रूपमा, तपाईँलाई पनि बनाउन चाहनुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँले ध्यान आकर्षण गर्नुहोस् अनि एकदमै बलियो साक्षी अनि बलियो गवाई अनि बलियो चाहिँ प्रमाण तपाईँहरू हुनुहोस्। हुन्छ, म आजको वचनले यहीँ राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ है। हालेलुया। हामीलाई अति नै प्रेम गर्नुहुने, अति नै दयालु, अति नै अनुग्रही अनि अति नै कृपालु परमेश्वर बुबा, तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छु प्रभु। तपाईँ साँच्चीकै महिमाको योग्य, प्रशंसाको योग्य, तपाईँ अन्तर्यामी, सर्वव्यापी अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छु प्रभु। विशेष गरी धन्यवाद छ प्रभु यो मिठो सङ्गतिको लागि, धन्यवाद छ प्रभु तपाईँले दिनुभएको जुन वचनको लागि। आज हामीले सुनेका छौँ, आज हामीले बुझेका छौँ प्रभु। अनि तपाईँको वचनले भने जस्तै प्रभु हामीलाई काटेको छ। आज प्रभु तपाईँको वचनले भन्छ, हिब्रू 4:12 दुई धारे तरबार जस्तै आज बोल्नलाई पनि काटेको छ, सुन्नलाई पनि काटेको छ प्रभु। आज त्यो काटे अनुसार प्रभु हामीले तपाईँको राज्यको निम्ति हामीले काम गर्न सकेको छ, तपाईँको इच्छा हामीले पुरा गर्न सकेको। जसरी पहिलो तिमोथी 2:4 भन्छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरूको सत्यको ज्ञानमा आउन् भन्ने तपाईँ इच्छा गर्नुहुन्छ प्रभु। आज तपाईँको इच्छा चाहिँ नि हामीले पुरा गर्न सकेको। प्रत्येक व्यक्तिहरूले प्रभु, आज जो जसले सुन्दैछ प्रभु, सबै तपाईँको छोराछोरीहरूले प्रभु तपाईँको इच्छालाई चाहिँ नि पुरा गर्न सकेकोस् हामी प्रार्थना गर्दछौँ। जुन वचनहरू हामीले सुनेका छौँ प्रभु, त्यो वचन हामीले हाम्रो व्यवहारमा उतार्न सकोस् अनि त्यो वचन अनुसार प्रभु हामीले आफ्नो जीवनलाई अगाडि बढाउन सकेकोस् हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो माझमा आउनुभयो, ममा आउनुभयो, हामी प्रत्येकमा तपाईँ रहनुभयो। तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छु प्रभु। साँच्चै नै प्रभु तपाईँले हामीलाई कहिल्यै पनि छोड्नुहुन्न। जब तपाईँ पेन्टिकोसको दिनमा प्रभु यस संसारमा आउनुभयो अनि मानिस जातिसँगै तपाईँले रहने बाचा गर्नुभयो प्रभु। तपाईँ कहिल्यै पनि फेरि स्वर्ग फर्केर जानुभएको छैन, किनभने हामीलाई सहायता गर्नको लागि तपाईँ आउनुभयो प्रभु। साँच्चै नै प्रस्थान 4:12 भन्छ, त खडा हो, तैँले के बोल्नुपर्छ म तँलाई सिकाउनेछु भनेर तपाईँको वचनले भन्छ।
पवित्र आत्मा परमेश्वर तपाईँ त्यसरी बोल्नुहुन्छ प्रभु हामीसँग। आज हामीले के बोल्नुपर्ने, के सुन्नुपर्ने, कस्तो कुरा मनन गर्नुपर्ने प्रभु सबै कुरा तपाईँले हामीलाई सिकाउनु भयो। तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद छ फेरि पनि यो सेवाको सुरु अन्त्य तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु हाम्रो सित्तैमा उद्धार गर्नुहुने येशू मसीहको मिठो नाउँमा आमेन। हालेलुया। प्रेज द लर्ड। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, जय मसीह। मण्डली परिवार समय लिन सक्नुहुन्छ। जय मसीह। आमेन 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 हालेलुया आमेन हालेलुया प्रेज द लर्ड हालेलुया। प्रभुलाई महिमा होस्। हाम्रो प्रभुको अति नै प्यारो छोरा हाम्रो आदरणीय दिनेश भाइलाई हामी हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छौँ आजको जीवित वचनको लागि। साँच्चै नै आज हामी है परमेश्वरको जीवित वचनबाट है यूहन्ना 10:10 भन्छ तिम्रो चाहिँ है जीवन पाउन, त्यो प्रशस्तताको जीवन पाउन आज साँच्चै नै आजको वचनबाट हामी प्रचुर मात्रामा है भरिएर पोखिने गरी हामी आशिषित भएको छ भन्ने कुरा मैले विश्वास गरेको छु। म चाहिँ एकदमै आशिषित भएको छु है, र हामी सबैजना आजको वचनबाट एकदमै ब्लेसिङ भएको छौँ। हाम्रो आदरणीय दिनेश भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु र हामी वचनको भागले यहीँ राख्नेछौँ है। हामी वचनबाट परमेश्वरले आत्मिक मन हामीलाई दिइसक्नु भएको छ र हामी सूचनाको भागमा आएको छौँ। आज हाम्रो मार्था सिस्टरको उपस्थिति मैले देखिरहेको छैन र यो समयमा सूचनाको लागि हाम्रो वसन्त दादालाई म समय दिन चाहन्छु। जय मिसी दादा, समय लिन सक्नुहुन्छ। हुन्छ, जय मसीह। मेरो आवाज सुन्दै हुनुहुन्छ है? हजुर दादा, एकदमै सुनिरहेको छ। हुन्छ, धेरै धन्यवाद छ। हजुरले वचन रेकर्ड गर्नुभयो जस्तो छ, अनि त्यो पनि स्टप गरिदिनु होला। थ्याङ्क यू सो मच यो समयको